दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी समकालीन साहित्य बजारलाई सरसर्ती समीक्षा गर्ने प्रयत्न गर्नेछौँ र हामीसँग साहित्यकार, उहाँको साहित्यका विविध विधामा उत्तिकै गरी कलम चल्छ। साहित्यकार, समालोचक, कवि, लेखक, बहुआयामिक परिचय साहित्यकार डाक्टर नेत्र एटम आजको श्रृङ्खलामा हुनुहुन्छ। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग अन्तर्गत केन्द्रीय विभागमा हुनुहुन्छ, प्राध्यापनरत हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। समालोचना, कविता, गीत, गजल, अनुवाद अनि शोध र अनुसन्धान गरी 25 कृति प्रकाशित छन् भने उहाँले एक वर्ष चीनको युनान मिन्जु युनिभर्सिटीमा नेपाली भाषा अध्यापन गरेर फर्किनु भएको छ। हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्ते सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई। हामी यो समकालीन साहित्य बजारमा छिर्नुभन्दा पहिला तपाईँको यो चीनमा जुन युनान मिन्जु युनिभर्सिटीमा एक वर्ष नेपाली भाषा प्रशिक्षण अथवा अध्यापन गरेर, यो कस्तो कोर्स हो? यो चीनमा अहिले 8वटा विश्वविद्यालयहरूमा नेपाली भाषा एकाडेमिक रूपमा पढाइ हुन्छ। 8वटा विश्वविद्यालय? हजुर हजुर। मास्टर्ससम्मै पढाइ हुन्छ। ए हजुर। नेपाली पत्रकारिता पनि पढाइ हुन्छ, साहित्य पनि पढाइ हुन्छ, भाषा पनि पढाइ हुन्छ। युनान मिन्जु विश्वविद्यालय चाहिँ दक्षिण एसियाली भाषाहरूको अध्यापन गर्ने एउटा स्कुल छ। हजुर। त्यो स्कुलमा चाहिँ नेपाली, हिन्दी, उर्दू हजुर लगायतका 7वटा भाषाहरू को अध्ययन हुन्छ। त्यो चाहिँ एकाडेमिक कोर्स हो, ब्याचलर्स हो। त्यहाँ चाहिँ 2 वर्ष भयो यो कोर्स सुरु गरेको। जस्तै यसमा चाहिँ यो त्रिभुवन विश्वविद्यालयसँगको सहकारी अथवा कसरी तपाईँ? उनीहरूले चाहिँ त्रिभुवन विश्वविद्यालयसँग एउटा एमओयू गरेका छन्। त्यसअनुसार एकजना नेटिभ स्पिकर, नेटिभ ल्याङ्ग्वेज टिचर चाहिँ उनीहरूलाई चाहिन्छ। त्यसअनुसार त्रिभुवन विश्वविद्यालयले हरेक वर्ष एकजना शिक्षकलाई छानेर पठाउने गर्छ। त्यस अन्तर्गत मलाई पठाएको थियो। त्रिविले नै पठाएको? हजुर, त्रिविले नै पठाएको। एक वर्ष चाहिँ एक वर्षको लागि अध्यापन गर्नुभयो। चिनिया नागरिकहरूले नेपाली भाषालाई कसरी लिन्छन्? नेपाली भाषा सिक्नको लागि उनीहरू कतिको उत्सुक देखिन्छन् अथवा कतिको आकर्षित देखिन्छन्? चिनियाहरूको चाहिँ अध्ययनप्रतिको लगाव चाहिँ नेपालको भन्दा एकदमै फरक छ। जे कुरा उनीहरू पढ्छन् त्यो चाहिँ गहिराइसम्म गएर पढ्छन् र हामीले चाहिँ काम चलाउ दृष्टिकोणले पढ्छौँ, पढाउँछौँ पनि त्यस्तै तरिकाले। र हाम्रो विद्यार्थीहरू पनि एउटा यो लादिएको काम हो भन्ने जस्तो तरिकाले पढिरहेका हुन्छन्। सकेसम्म त्यसबाट चाहिँ यो तह चाहिँ उत्तीर्ण गरौँ भन्ने तरिकाले पढेका हुन्छन्। तर चिनियाहरूको चाहिँ मैले के देखेँ भने जे चिज उनीहरू जे काममा लाग्छन् त्यो काम चाहिँ जसरी भए पनि राम्रो तरिकाले सम्पन्न गर्नुपर्छ भन्ने त्यस्तो खालको मानसिकता छ। विद्यार्थीहरूमा पनि त्यही मानसिकता हो। र उनीहरूले नेपाली भाषा पढ्नुको चाहिँ मैले त्यहाँ देख्दाखेरि एउटा व्यापारिक पोइन्ट अफ भ्यू रहेछ। व्यापारिक दृष्टिकोणले उनीहरूको व्यापार सबैतिर फैलाउनु छ। त्यसले गर्दा यहाँ बसेर नेपाली विद्यार्थीहरूले पनि व्यापारिक काममा पनि संलग्न भएको मैले देखेँ। त्यो खालको काम पनि गर्ने, सम्पर्क गराउने खालको त्यो काम पनि गर्ने। दोस्रो चाहिँ अनुवाद, नेपाली भाषामा यहाँ बसेर नेपाली भाषामा अनुवाद, चिनियालाई नेपालीमा, नेपालीलाई चिनियामा, त्यो खालको काम पनि मेरा विद्यार्थीहरूले पनि गरिरहेका थिए यहाँ बस्दाखेरि पनि। उहाँ पनि त्यसको बजार पनि राम्रो रहेछ। त्यसपछि एउटा त अब पढाउने नै भइहाल्यो। अनि अर्को चाहिँ प्रशासनिक रूपमा, कुटनीतिक रूपमा जो हाम्रो देशमा आउने कुटनीतिक कर्मचारीहरू हुन्छन् तिनीहरूले पनि नेपाली भाषा राम्रोसँग जान्ने गरी आउने तिनीहरूको दृष्टिकोण हुँदो रहेछ। अनि चौथो अर्को चाहिँ पत्रकारिता। नेपालमा जति पनि क्रियाकलापहरू हुन्छन्, डकुमेन्टहरू हुन्छन् अथवा पत्रिकामा आउने लेखहरू हुन्छन्, उनीहरूले बडो चासोका साथ आफ्नो देशको बारेमा कुनै पनि चिज छ भने एकदमै चासोका साथ त्यसलाई हेर्छन् र अरूले भनेको कुरो चाहिँ धेरै विश्वास नमान्ने।
त्यसले गर्दाखेरि चिनियाले नै नेपाली भाषा जाने भने उनीहरूले चाहिँ त्यसलाई सही रूपमा इन्टरप्रेट गर्न सक्ने भए उनीहरूको चाहना चाहिँ त्यस्तो देखेँ मैले। त्यो 1 वर्षको अवधिमा उनीहरूले के सिक्छन् त्यो भाषामा? तपाईँहरूको त्यो कोर्स चाहिँ कसरी डिजाइन भइरहेछ? 1 वर्षको होइन, त्यो 4 वर्षे बिए हो। मैले पढाएको विश्वविद्यालयमा चाहिँ मास्टरसम्म पनि छ अरू विश्वविद्यालयमा हैन। त्यो चाहिँ 4 वर्षे बिए हो, त्यसमा चाहिँ 8 सेमेस्टर हुन्छ। 8 सेमेस्टरमा उनीहरूले 2-2वटा विषय नेपाली भाषाको पढ्छन्। त्यसमा चाहिँ साहित्य पनि, नेपाली पत्रकारिता पनि, अनि अनुवाद पनि र भाषाको प्रारम्भिक शिक्षण भनौँ न। ब्याचलर्सको पहिलो सेमेस्टरमा जाँदाखेरि उनीहरूलाई अब कखबाट उनीहरूले सुरु गर्छन्। त्यसपछि कस्तो खालको पत्रकारितामा कस्तो खालको भाषा छ, साहित्यमा कस्तो खालको भाषा छ, बोलीचालीमा कस्तो खालको भाषा छ, साँच्चैको कर्पस नै उनीहरूले लिएर, जस्तो युट्युबमा हेरेर कुराकानी कसरी गरिरहेछ, समाचार कसरी भनिरहेछ, समाचारमा कस्तो खालको भाषा प्रयोग हुँदो रहेछ, साहित्यमा कस्तो हुँदो रहेछ, सबै दृष्टिकोणले उनीहरूले भाषालाई अध्ययन गर्छन् र ब्याचलर्स सक्दासम्म राम्रै खालको बोल्ने स्थिति सिर्जना हुन्छ। पढ्ने पनि 4 वर्षको अवधिमा। हजुर, 4 वर्षको अवधिमा उनीहरू एकदमै प्रारम्भिक तहबाट सुरु गरेर उनीहरू त्यो 4 वर्षमा चाहिँ त्यो राम्रो तरिकाले डिप्लोमेटिक भाषा बुझ्न सक्ने स्थितिमा पुग्छन्। उनीहरूमा त्यो लगाव चाहिँ कस्तो देखिन्छ? उनीहरूले नेपाली, तपाईँले चाहिँ पढाइरहँदा 1 वर्षको अवधिमा चाहिँ नेपाली भाषाप्रति अथवा नेपालप्रति उनीहरूको दृष्टिकोण? भाषा मात्रै होइन, उनीहरू चाहिँ संस्कृति बिना भाषाको अध्ययन अपुरो हुन्छ भन्ने खालको मान्यता राख्छन्। त्यसले गर्दाखेरि चिनिया सरकारले स्कलरसिप दिएर उनीहरूलाई नेपालमा 1 वर्षको लागि पढ्न पठायो। नेपालमा मात्रै होइन, जति भाषाहरू उनीहरू पढ्छन् सम्बन्धित देशमा गएर त्यहाँको संस्कृति, त्यहाँको मान्छेहरूसँग घुलमिल गरेर त्यहाँको वास्तविक परिस्थिति पनि थाहा पाउने, त्यहाँको संस्कृति पनि थाहा पाउने, त्यहाँको लोक साहित्यदेखि सबै चिजसँग घुलिमिली गरेर त्यहाँको नृत्य, गीतहरू सबै चिजसँग उनीहरूको सम्पर्क बनाएर अनि भाषालाई चाहिँ समृद्ध बनाउने, साँच्चै जान्ने खालको उत्पादन गर्ने, त्यस्तो खालको लक्ष्य राखेको देखेँ मैले। त्यसले गर्दा मैले पढाएको ब्याचका विद्यार्थीहरू 1 वर्ष आएर विश्व भाषा क्याम्पसमा पढे। तपाईले वहाँ पढाउनु भएका विद्यार्थीहरू? हजुर, 10 जना विद्यार्थीहरू एक ब्याचमा थिए। तिनी विद्यार्थीहरूलाई चिनिया सरकारले स्कलरसिप दिएर यहाँ नेपालको विश्व भाषा क्याम्पसमा पढायो। त्रिभुवन विश्वविद्यालयसँग त्यस्तो सम्झौता छ, 1 वर्ष चाहिँ यहाँ पढाउने। उनीहरूले फी तिरेरै पढ्न चाहिँ यहाँ पढेर उनीहरू अब नेपालीहरूसँग यहाँ बस्दाखेरि त सबै तरिकाले सम्पर्क भयो, बस्ने ठाउँदेखि लिएर साथीहरूदेखि लिएर र हरेक दृष्टिकोणमा चाहिँ उनीहरूको भाषा सिक्ने लगाव चाहिँ, जस्तो खाना आउँदाखेरि पनि मैले घरमा खाना खान बोलाएँ, उनीहरूले हरेक खानाको बारेमा सोध्ने र त्यो कसरी पकाइन्छ, त्यसमा के चिजहरू राखिन्छ, त्यसका चिजहरूको बारेमा थाहा छैन भने उनीहरू तुरुन्तै त्यसमा नेटमा हेरेर अनि त्यसलाई चाहिँ तुरुन्तै व्यक्त पनि गरिहाल्ने, त्यस्तो खालको संस्कार चाहिँ उनीहरूमा छ। त्यसले गर्दाखेरि भाषा सिक्ने लगाव चाहिँ निकै गहिरो हो। त्यो एक हिसाबले चाहिँ अब यो चिनिया भनौँ न, चिनको आफ्नो फैलावट विस्तारको लागि भनौँ न, सबै ठाउँका भाषाभाषी, संस्कार, संस्कृति, परम्परा, त्यो प्रतिको ज्ञान, आफ्नो फैलावटको एउटा कूटनीति पनि होला कि यो? एउटा मुख्य कुरो के भने हामीले चिनलाई बुझ्ने भनेको पश्चिमाहरूको आँखामा कि चिनको बारेमा लेखेका किताबहरू, चिनिया भाषामा लेखेको किताब त हामी पढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी चाहिँ अङ्ग्रेजीको सहारा लिन्छौँ। त्यसपछि अङ्ग्रेजीमा चाहिँ अब उनीहरूलाई चाहिँ धेरै विश्वास हुँदो रहेनछ, किनभने अर्कैको आँखाले हामीलाई हेरेको छ भन्ने जस्तो उनीहरूलाई लाग्दो रहेछ। त्यसले गर्दाखेरि उनीहरूले अब नेपालमा आएर चिनियाहरू कस्ता हुन्छन्, उनीहरूको रुचि के हुन्छ, उनीहरूको सिकाइ कस्तो हुन्छ भन्ने कुरो चाहिँ यहाँको मान्छेहरूले थाहा पाउने भए, साथीहरूले पनि थाहा पाउने भयो उनीहरूको बारेमा। जस्तो म गएर बसेपछि मेरो दृष्टिकोण पहिले जे थियो त्यो दृष्टिकोण चाहिँ अहिले बदलियो। त्यो ठाउँमा जाँदाखेरि, घुम्दाखेरि मान्छेहरूको त्यो सहयोगीपना अथवा उनीहरूको भाषाप्रतिको लगाव, उनीहरूको आफ्नो संस्कृतिप्रतिको त्यो उत्साह हुन्छ नि, त्यो कुरा देख्दाखेरि चाहिँ मैले जुन खालको धारणा बनाएको थिएँ पहिले पश्चिमी आँखाबाट हेरेर, त्यो चाहिँ बदलियो। उनीहरू चाहिँ त्यो बदलियोस् भन्ने चाहिँ बदल्न चाहन्छन् र त्यो बदल्नको लागि चाहिँ उनीहरू त्यो भाषा, त्यो संस्कृतिसँग जति निकट भयो त्यति सजिलोसँग बदल्न सकिन्छ। अब उनीहरूले आफ्नो छिमेकी जस्तो लाओस छ, भियतनाम छ, थाइल्यान्ड छ, अब त्यहाँको भाषा पढ्ने
विद्यार्थीहरू चाहिँ एकदमै धेरै छन्। अब नेपाल, भारत, बङ्गलादेशदेखि लिएर यतातिरकोमा चाहिँ अलिक कम विद्यार्थी छन्, तर रुचि चाहिँ एकदम धेरै छ। तर पढाउन कतिको गाह्रो हुँदो रहेछ? पढाउन त धेरै गाह्रो हुन्छ। नेपालमा नेपाली पढाउँदा चाहिँ अब धेरै जसो भनौँ न अर्को मातृभाषा भएको विद्यार्थी हुँदाखेरि पनि सामान्य कुरा चाहिँ उसले बुझ्न सक्छ। त्यसले गर्दाखेरि यहाँ पढाउने कुरा फरक हुन्छ र यहाँ हाम्रो विद्यार्थीहरूमा के एउटा भनौँ न एउटा गलत संस्कार छ भने, जस्तो मैले तपाईँसँग धेरै वाद विवाद गर्नु हुँदैन। तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँले यति पनि जान्दैनस् भनेर भन्यो भने ओहो म नै कमजोर रहेछु भन्ने सोचिकन ऊ चाहिँ ब्याक हुन्छ र आफ्नो जिज्ञासाहरूलाई मार्छ अधिकांश त। तर चिनियाहरू चाहिँ कुनै हालतमा पनि आफ्नो जिज्ञासालाई मार्दैन। भनेको हाम्रोमा चाहिँ दूरी छ, हाम्रोमा धेरै दूरी छ र खास त्यो दूरी चाहिँ शिक्षकहरूबाट, जसले सिकाउने भनौँ न प्रारम्भिक रूपमा घरैबाट बच्चाहरूले धेरै जिज्ञासा राख्यो भने पनि अभिभावकहरू झर्किन्छन्, त्यो कुरा बताउन खोज्दैनन्, पछि थाहा हुन्छ भन्छन्। तर उनीहरूलाई उसै बेला चाहिन्छ, तुरुन्तै। जस्तो राति पढ्दा पढ्दै उनीहरूलाई कुनै समस्या आयो भने तुरुन्तै मेसेज गर्छ, मेसेजमा उत्तर दिएन भने तुरुन्तै फोन गरिकन यो के हो, यस्तो मसिना भाषाका कुराहरू उनीहरूले सोच्छन्, जो चाहिँ हामी यहाँ पढ्दाखेरि हामीले त्यस्तो खालको समस्या कहिले पनि फेस गरे हुँदैनौँ। र त्यसको लागि चाहिँ उनीहरूले नेटिभ र अलि त्यसको बारेमा, भाषाको बारेमा राम्रो ज्ञान भएको, भाषा बोल्ने मात्रै होइन, भाषाको बारेमा राम्रो ज्ञान भएको मान्छे खोज्ने कारण चाहिँ त्यो हो। र हामीले चाहिँ मर्म बुझ्ने र त्यहाँ चिनिया शिक्षकहरू पनि छन् नेपाली पढाउने, र यहाँबाट गएको शिक्षकले चाहिँ उनीहरूलाई पनि गाइड गर्नुपर्छ। उनीहरूलाई पनि कुनै पढाउँदा अथवा कुनै पनि भाषा सम्बन्धी जिज्ञासा केही आयो भने अथवा उनीहरूलाई कुनै अनुवाद गर्न दियो भने तुरुन्तै नेपालीमा यसलाई के, अथवा नेपालीमा यस्तो छ भने यसलाई अङ्ग्रेजीमा कसरी राख्ने, अथवा अङ्ग्रेजीमा राखेर त्यसपछि चाइनिजमा कसरी लैजाने, उनीहरूले तुरुन्तै नेपालीमा यस्तो लेखेको छ यो पत्रिकामा, अन्त यो चाहिँ के हुन्छ, अङ्ग्रेजी यो मैले अनुवाद गरेको सही छ कि छैन, अथवा कसैले गर्यो भने सही छ कि छैन, उनीहरू तुरुन्तै सोधेर अनि त्यसलाई निश्चित गरेर अनि त्यसलाई फेरि चाइनिजमा अनुवाद गरेर अनि आफ्नो कहाँ पठाउनु पर्ने हो त्यो चिज चाहिँ उनीहरू पठाउँछ। त्यो अनुवाद गरिएको पनि सही छ छैन, सही छ कि छैन क्रस चेक गरेर त्यसपछि अनि त्यसलाई चाइनिजमा गरेर उनीहरूले आफ्नो धारणा बनाउने। त्यसले गर्दाखेरि शिक्षक चाहिँ धेरै जिम्मेवार हुनुपर्ने। शिक्षण विधि जस्तै हाम्रो र त्यहाँको के भिन्नता छ, के छ? शिक्षण विधि त उस्तै खालको हो। अब हामी चाहिँ मास मिडियालाई कम प्रयोग गर्छौँ, उनीहरूले अत्यधिक प्रयोग गर्छन्। जस्तो स्मार्ट बोर्डहरू प्रयोग गर्यो, हामीले लेखेको चिजहरू पनि उनीहरूले आधिकारिक रूपमा आफ्नो कन्ट्रोल रुमबाट हेर्न सक्छन्। तपाईँले कक्षामा के पढाइरहनु भएको छ भन्ने कुरो त त्यो सामान्य भयो, सिसी क्यामेरा दुईतिर राखेको हुन्छ, त्यसले गर्दा तपाईँको सबै क्रियाकलापहरू एडमिनिस्ट्रेसनमा हेरिरहेको हुन्छन्। तपाईँले बोर्डमा लेखेको कुरा पनि उनीहरूले स्क्रिनमा मजासँग हेर्न सक्छन्। एकदमै धेरै इन्सपेक्सन र सकेसम्म इलिस्ट्रेसन कसरी हुन्छ, भिडियोबाट हुन्छ कि नाचेर हुन्छ कि नाटक खेलेर हुन्छ कि, उनीहरूलाई पनि भाषाको सही प्रयोग, अहिले हामीले त्यसलाई सङ्कथन भन्छौँ, एउटा डिस्कोर्स सिर्जना गर्नुपर्ने हुन्छ। हाम्रोमा चाहिँ त्यो चाहिँ एकदम कम छ, किनभने म चाहिँ प्राइमेरीदेखि मास्टर्स पिएचडीसम्म अध्यापन गर्छु होइन, पढाउँछु। त्यो सबै देख्दाखेरि चाहिँ मलाई विद्यार्थीहरूको एटिच्युड र पढाउने तरिका, अब त्यो तरिका हामीले धेरै मास मिडिया प्रयोग गर्दाखेरि पनि त्यो देखावटी जस्तो प्रदर्शन जस्तो मात्रै हुन्छ। खासमा पढाउने चिज चाहिँ त्यो लेक्चरमै जान्छ। खासै हाम्रो त्यो भनेको त्यो अध्यापन गर्ने विधि र त्यो ग्रहण गर्ने विधि पनि केवल औपचारिक मात्र, औपचारिक जस्तो हुन्छ, जसका कारण चाहिँ न शिक्षकले दिन सक्ने कुरा पुरा दिन सके, न लिने मान्छेले पुरा लिन। त्यो भन्दा पनि मैले चाहिँ के देख्छु हाम्रो कमजोरी भने, जस्तो अहिले हामीले अनलाइनबाट शिक्षण गरिरहेछौँ, कतिपय शिक्षक साथीहरू चाहिँ पावर पोइन्ट पनि बनाउन अल्छी गर्ने, आउँदा पनि आउँदैन अनि सिक्न पनि नखोज्ने। म धेरै जान्ने छु जस्तो लाग्ने, तर जान्दा चाहिँ नजान्ने, अनि जुम पनि खोल्न नसक्ने, अर्काले गरिदिनु पर्ने, ठिक्क पारिदिनु पर्ने। त्यसपछि अब पढाउँदा चाहिँ प्रयोग चाहिँ मिडिया प्रयोग गरेको छ, न्यू मिडिया प्रयोग गर्ने, तर पढाउँदा चाहिँ बसेर अब पुरै लेक्चर मेथडबाट प्रयोग गर्ने, त्यो उनीहरूलाई ह्यान्डआउट्स पनि नदिने, त्यस्तो खालको कमजोरी चाहिँ यहाँ देखिन्छ। अब त्यहाँ चाहिँ त्यसको कुनै पनि गुन्जाइस छैन। तपाईँ प्रश्न दिनुहुन्छ भने त्यसको उत्तर के हुन्छ भन्ने कुरो पनि तपाईँले दिनुपर्छ।
र तपाईँले जाँचमा उसले लेखेको उत्तरमा नम्बर कम दिनुभयो अथवा काट्नुभयो कुनै ठाउँमा अथवा गर्नुभयो भने उसले पहिलेको उत्तर ल्याएर देखाउँछ, ट्याली गर्छ मेरो कुन ठाउँमा के कारणले गर्दाखेरि यति आयो, गलत भयो, म किन गलत भएँ, तुरुन्तै उसले सोध्छ र त्यसलाई चाहिँ बनाइदिनु। अब हाम्रोमा चाहिँ त्यो जिम्मेवारी हुँदैन, छैन। हाम्रो केवल चाहिँ एकदमै औपचारिक मात्रै। ठिक छ, हामी यो तपाईँको यो चीन अनुभव, चीनमा गएर नेपाली भाषा पढाउँदाको अनुभवमा हामी केन्द्रित रह्यौँ। अब साहित्यमा फर्क्यौँ। नेपाली यो अहिलेको हाम्रो समकालीन साहित्य, तपाईँ एउटा समालोचनात्मक क्षेत्रमा एउटा केही मध्ये आउने एकजना समालोचक भनेर गनिनुहुन्छ। कस्तो देखिन्छ अहिले हाम्रो साहित्य बजार? कहाँ छ, हामी कहाँ छौँ? हाम्रो साहित्य बजार चाहिँ स्तरीयताभन्दा प्रदर्शनतिर कुदिरहेछ। अब अलिकति तुलना गरेर हेर्नुपर्छ यसको लागि। भनौँ न 60को दशक र 70को दशकमा सामान्य रूपमा हामीले तुलना गरेर हेऱ्यौँ भने 60को दशकमा चाहिँ नेपाली साहित्यमा धेरै इस्युहरू थिए, त्यस्ता मुद्दाहरू थिए। महिलाको मुद्दालाई त्यही तरिकाले उठाइएको थियो। भनौँ न माओवादी सरकारको त्यो जुन युद्ध थियो त्यो द्वन्द्वबाट महिलाहरूको सरोकारमा एक किसिमको थियो, जातीयताको सरोकारमा एक किसिमको थियो, क्षेत्रीयताको सरोकारमा यस्तो खालको तरिकाले आवाजहरू उठिरहेका थिए। तिनी आवाजहरूलाई सम्बोधन गर्ने र सही दिशामा लैजाने कुरोमा चाहिँ साहित्यकारहरू सक्रिय थिए 60को दशकमा चाहिँ। अब 70को दशकमा गइसकेपछि संविधान बन्यो। संविधान बनिसकेपछि नबन्दासम्म चाहिँ ठिकै हलचल चाहिँ एकदम राम्रो थियो होइन। त्यो भइसकेपछि चाहिँ अलि सेडिमेन्टेसन भए जस्तो, मान्छेहरू अलि निष्क्रिय भएको जस्तो, अनि मान्छेहरू चाहिँ पछाडि फर्किन लागेको जस्तो देख्छु म चाहिँ। र साहित्यमा पनि त्यसको प्रभाव परिरहेको छ। जसले जबरजस्त हमला गर्नुपर्ने हो, जसले जबरजस्त हस्तक्षेप गर्नुपर्ने हो, त्यो खालको पुस्ता, त्यो खालको लेखकहरू चाहिँ बिस्तारै फेरि माइनोरिटीतिर धकेलिँदै गएको र जो पुस्ता चाहिँ प्रतिगामी खालको चिन्तन बोक्ने छ त्यस्तो खालको स्रष्टाहरू चाहिँ अगाडि जान सक्ने खालको सम्भावना, अनावश्यक खालको संवेदना मात्रै सिर्जना गर्ने खालको होइन भनेपछि त्यो चेत चाहिँ अलिक कम हुँदै गएको जस्तो अहिलेको साहित्य हेर्दाखेरि। संविधान बनिसकेपछिको साहित्य चाहिँ त्यसमा पनि विशेष गरी प्रगतिशील साहित्य जुन किसिमले अग्रगामी हुनु पर्थ्यो त्यसले चाहिँ अलिकति बाटो बिराए जस्तो, अलिक कमजोर भएको जस्तो लागेको छ मलाई अहिले हेर्दाखेरि। साहित्य विज्ञापन र गातोमै त्यो लहरिएको अवस्था यो चाहिँ फेरि प्रकाशन यो बजारले गर्दाखेरि पनि यस्तो खालको अवस्था आएको हो। तर एक हिसाबले बजार प्रवर्धन हुनु त राम्रो पनि त हो नि। अब म यसलाई दुई तरिकाले विश्लेषण गर्छु। एउटा चाहिँ बजारले कस्तो खोज्छ भनौँ न, पाठकले कस्तो खोज्छ त्यो अनुसारको साहित्य सिर्जना गर्ने कुरो हुन्छ। त्यो भनेको चाहिँ कमजोर हुँदै जाने हो। त्यो चाहिँ बजारले त अश्लील खालको साहित्य खोज्न सक्छ, यौन खोज्छ। अब तपाईँ उपन्यास लेख्नुभयो, तपाईँको उपन्यासमा चाहिँ अलिकति यौनको कुरो कम भयो, तपाईँ चाहिँ यौनको कुरो राखिदिनुहोस् नत्र भने बजारमा बिक्दैन भनेर जब लेखकसँग प्रकाशकले डिल गर्छ, नभए चाहिँ तपाईँको छाप्न सकिन्न भन्ने किसिमले अगाडि जान्छ। अब लेखकको स्तरीयता चाहिँ त्यहाँ मर्दै जान्छ। यतिको चाहिँ बुझ्न गाह्रो हुन्छ होला पाठकलाई। हाम्रो पाठकहरू चाहिँ साह्रै तल्लो स्तरको छन् भन्ने खालको सोच जब बजारले लिन्छ, प्रकाशकले लिन्छ, त्यसपछि अनि लेखक त्यस अनुसार झर्यो भने पाठकहरू पनि झन् तल झर्छन्। र लेखकको दायित्व चाहिँ के हुनुपर्ने हो भने पाठकलाई समृद्ध बनाउने, पाठकलाई त स्तरीय बनाउनु पर्यो नि त। जनताहरूले यस्तो चाहन्छन् भन्ने तरिकाले नेताहरू त्यही तल गिर्दै गयो भने अब राजनीति त समाप्त हुन्छ होइन। साहित्य पनि त्यस्तै हो। बजारले साहित्यलाई नियन्त्रण गर्ने स्थिति जब सिर्जना हुन्छ त्यसपछि सस्तोपनतिर, प्रदर्शनतिर लेखकहरू जान्छन्, प्रकाशकहरूले पनि त्यही प्रदर्शनलाई उपयोग गर्छन्। अनि अहिले चाहिँ कस्तो भयो भने पहिलो कृति चाहिँ राम्रो हुने, रचना पनि त्यही किसिमको त्यो फोर्स हुन्छ होइन, भित्रदेखि इनर्जी हुन्छ, त्यही किसिमको नयाँपन हुन्छ। अनि त्यही लेखकको दोस्रो तेस्रो कृति आउँदाखेरि चाहिँ लेखकको नामबाट प्रकाशकले बेच्नुपर्ने, बजारले बेच्नुपर्ने, मिडियाले चाहिँ हाइलाइट गर्नुपर्ने, सेलिब्रिटी बनाउनु पर्ने। तपाईँ पुरस्कार पाएका लेखकहरू हेर्नुहोस् अथवा जो पहिलो कृतिबाट राम्रो चर्चामा आएका थिए तिनी लेखकहरू अधिकांशतः दोस्रो तेस्रो कृतिमा जाँदाखेरि
कमजोर हुँदै गएका छन्, सस्तोपनतिर लोकप्रियतातिर गएका छन्। यसले गर्दाखेरि पाठकलाई चाहिँ धोका एकतिर हुन्छ, पाठकको स्तरीयता झन् खस्किँदै जान्छ, दोस्रोतिर चाहिँ लेखक पनि कमजोर हुँदै जान्छ, त्यसले समग्रमा साहित्यलाई ह्रासतिर लैजान्छ। भनेको बजारले त्यसैले त हामीले चाहिँ हेर्नु पर्यो बजार प्रवर्धन भयो भन्ने दृष्टिकोणले मात्रै हेर्नु भएन। बजार दृष्टिकोण हुँदाखेरि चाहिँ पाठकहरू बढ्छन्, पाठकहरू पनि बढाउनु छ, तर पाठकहरू बढाउने मात्रै जिम्मा त लेखकको त होइन। बजारमा उपभोग्य सामग्री चाउचाउ पठाए जस्तो त होइन नि त किताब भनेको त। त्यसरी किताब भनेको त ज्ञानको एउटा स्रोत पनि हो, अनुभूति मान्छे मानवीयतातिर लैजाने पनि हो। मान्छे दानवीयतातिर जाँदै गर्छ, बलात्कारतिर मान्छेको रुचि हुन्छ भने त्यस्तै किसिमको फिल्म बनाए जस्तै कुरो भयो कि। किन हुन्छ जस्तो तपाईँले भन्नुभयो, एक हिसाबले त्यो बजारले अतिक्रमण गरेको अथवा प्रकाशकले हस्तक्षेप गरेको अवस्था किन हुन्छ? एकातर्फ चाहिँ अब लेखेरै आफ्नो जीविकोपार्जनको लागि त्यो अवस्था सिर्जना होला कि भन्ने अवस्था सिर्जना भएको भनिरहँदा यस्तो अवस्था यसमा चाहिँ हामीले के ख्याल गर्नु पर्यो भने साहित्य सिर्जना भनेको पेसा होइन। पहिलो कुरो जस्तो पत्रकारिता तपाईँको पेसा हो, तर साहित्य लेख्ने भनेको चाहिँ पेसा होइन। जुनै मान्छेले पनि त्यसमा सिद्ध हस्तता प्राप्त गर्न सक्छ। जस्तो म क्याम्पसको प्राध्यापक हुँ, मेरो पेसा चाहिँ मेरो जीविकोपार्जन भनेको मेरो प्राध्यापन क्षेत्र हो। आफ्नो पेसा आफ्नो व्यवसाय त सबैले गर्नुपर्छ। त्यसैलाई जब हामीले पैसा कमाउने माध्यम बनाउँछौँ, पेसा भने के भने त्यसबाट हाम्रो आर्जन हुनु पर्यो, पैसा आर्जन हुनु पर्यो, हाम्रो जीविकोपार्जन हुनु पर्यो। जब हामीले साहित्य सृजनालाई जीविकोपार्जनको माध्यम बनाउँछौँ त्यसपछि हामी बजारको सस्तोपनतिर जान्छौँ। यो चाहिँ अहिलेको मात्रै होइन, तपाईँ शङ्कर लामिछानेलाई हेर्नुहोस्। शङ्कर लामिछानेको पहिलो कृति एब्स्ट्र्याक्ट चिन्तन प्याज मदन पुरस्कार पनि पायो, त्यो स्तरीय पनि छ। जब उनी तल अनि त्यसपछि अब ओहो म त सेलिब्रिटी भएँ, अब उनको रचनाहरू बजारमा बिक्न थाले। त्यसपछि अनि उनले सस्तो खालको रचना गर्न थाले, गर्दा गर्दा चोरेर पनि रचना गर्न थाले। उनले चोरेर रचना गरेपछि त्यो पक्रिएपछि उनले आत्मसमर्पण गरे। म चाहिँ अब लेख्न छोडिदिन्छु। यस्ता पाठकहरू पनि आएछन् जो पाठकले मैले अङ्ग्रेजीबाट चोरेर ल्याएको चिज पनि थाहा पाएँ, मैले गरेकै हो यो गल्ती, म स्वीकार गर्छु भनेर उनले स्वीकार पनि गरे। मन्दाकिनी भन्ने नाममा त्यो चाहिँ एउटा सम्पादकलाई पत्र आएको थियो, तिमीले यो ठाउँबाट यसरी चोरेको हो भनेर। अब त्यो चाहिँ निश्चित छैन को मान्छे हो भन्ने होइन। त्यसो गरिसकेपछि उनले आफूले स्वीकार गरे, म बाँच्नको लागि चाहिँ मैले लेख्नुपर्ने थियो, मेरो चिज बिग्ने भएको हुनाले मैले बजारको लागि लेख्दाखेरि म यस्तो ठाउँमा पनि पुगेँ भन्ने कुरो चाहिँ उनले आफ्नो पतन भएको आफै स्वीकार गरेछन्। अहिलेका लेखकले त्यो स्वीकार गर्दैनन्, हामी त बजारको लागि लेखिरहेछौँ भन्छन्। तपाईँ नाम हेर्नुभयो भने एउटा नाम म भनिदिन सक्छु। जस्तो पल्पसा क्याफे लेखिसकेपछि नारायण वाग्ले, त्यसपछि दोस्रो तेस्रो उपन्यास उनको कृतिहरू हेर्नुहोस्, तपाईँले आकाश जमिनको फरक पाउनुहुन्छ। तपाईँ बुद्धिसागरको हेर्नुहोस् पहिलो र दोस्रो उपन्यास तपाईँ थाहा पाउन सक्नुहुन्छ। तपाईँ पानीको घाम अमर न्यौपानेको हेर्नुहोस्, पानीको घाम र पछाडिका कृतिहरू जति पछाडि गयो त्यतिको कमजोर हुँदै गइरहेछ हरेक लेखक। तपाईँ कुमार नगरकोटी हेर्नुहोस्, मक्स्यान्त काठमाडौँ फिभर लेख्दा जुन किसिमको उचाइ जुन किसिमको क्षमता थियो सबै क्षमता त्यसमा गयो। बजारले चाहिँ के गर्यो, अब यही कुरामा चाहिँ म केन्द्रित हुन खोजेको, बजारले चाहिँ के गर्यो भने ओहो यो लेखक चाहिँ सेलिब्रिटी भनेर उसले पत्रिकादेखि मिडियादेखि प्रयोग गरिकन त्यसलाई सेलिब्रिटी बनायो र पत्रिकाहरूले पनि त्यस्तो मान्छेहरूलाई बोकेर हिँड्ने खालको स्थिति सिर्जना भयो। भइसकेपछि प्रकाशकले चाहिँ अब यसको चाहिँ रचना लियो भने यसबाट चाहिँ बिकाउन सकिँदो रहेछ, लेखकलाई सेलिब्रिटी बनाएर त्यस मार्फत पाठकहरूलाई शोषण गर्ने काम चाहिँ प्रकाशकहरूले गरिरहेछन्। यस्तो काममा चाहिँ उनीहरूले स्तरीय कृति लेख्ने होइन कि कस्तो कृति भयो भने बजारमा पुर्याउन सकिन्छ। र त्यसले गर्दाखेरि उनीहरू कस्तो खालको लेखक खोज्छन् भने जो मिडियासित सम्बन्धित होस्, चर्चामा होस्, जसले चाहिँ चर्चा गराउन सकोस् आफ्नो कृतिलाई। जस्तो म प्राध्यापन क्षेत्रमा छु, मैले त मेरो विद्यार्थीसँग मैले अन्तर्क्रिया गर्ने हो। अब मिडियामा भएको मान्छेसँग त धेरैको सम्पर्क हुन्छ, किनभने उनीहरूले सहयोग पनि गरिरहेको हुन्छ, त्यही किसिमको म्युचुअल हुन्छ। त्यसले गर्दाखेरि त्यो किसिमको काममा चाहिँ प्रकाशकहरू बढी केन्द्रित भएको देखिन्छ। मैले एकजना प्रकाशकलाई सोधेको थिएँ, तपाईँ यस्तो खालको स्तरहीन किताब किन निकाल्नु भयो भन्दा ठिकै छ स्तरहीन त हो, तर अब मिडियामा हुनुहुन्छ उहाँ, त्यसले गर्दा किताब चाहिँ राम्रो गयो नि त, चलेको किताब चाहिँ
तपाईँको 5,000 प्रति गयो। मैले किनेर मलाई चाहिँ एकदमै पछुताउ भएपछि मैले उहाँलाई भनेको के तपाईँलाई जस्तै हामी अन्ततिर पनि छौँ बेस्ट सेलर भनेर ट्याग लगाइन्छ, यति गयो उति गयो भनेर त्यो दाबी गरिन्छ, त्यसमा कतिको सत्यता हुन्छ तपाईँले कसरी? त्यसमा कति सत्यता छ भन्ने कुरो चाहिँ त्यो लेखकलाई कति लेखकस्व दिएको छ र त्यसले कति कर तिरेको छ राज्यलाई त्यो हेऱ्यो भने थाहा हुन्छ। र त्यो चाहिँ अहिलेसम्म कसैले भनेको जस्तै मलाई लाग्दैन है। मैले यति आम्दानी गरेँ यो किताबबाट, जस्तो 20,000 किताब कुनै जान्छ भने त उसले त्यही किसिमको आम्दानी गर्नु पर्यो र आम्दानी गरेको छ भने चाहिँ उसले त्यही किसिमको ट्याक्स तिरेको हुनु पर्यो। ट्याक्स तिरेको छ भने चाहिँ हामीले त्यसलाई विश्वास गर्न सक्छौँ। तपाईँ 20,000 भनेको छ भने त्यो 4-5 हजार हुनसक्छ। त्यसले गर्दाखेरि लेखक पनि शोषित भएको, पाठक पनि शोषित भएको। कसैले 20,000 दाबी गर्छ भने 5,000 चाहिँ गएको हुनसक्छ, त्यस्तो त्यति चाहिँ हुनसक्छ। अब अहिले पत्रिकामा धेरै प्रचार प्रसार गर्दाखेरि त्यही किसिमको प्रभाव देखाउँदाखेरि किताबहरू पहिलेभन्दा अलि धेरै बिक्ने सम्भावना छ। आशा लाग्दो पाटो के हो अहिलेको? आशा लाग्दो पाटो चाहिँ पाठकहरू चाहिँ निकै धेरै बढेका छन्। पाठकहरू चाहिँ बढेका छन्, धेरै बढेका छन् र जो पाठकहरू अङ्ग्रेजी पढ्थे ती पाठकहरू चाहिँ नेपाली साहित्यतिर आकर्षित भएका छन्। नेपाली साहित्य पनि उनीहरू पढ्छन् र नेपालीमा पनि यस्तो खालको लेखिन्छ भन्ने तरिकाले उनीहरूमा एक किसिमको सम्मानको भाव जागृत भएको छ। त्यो चाहिँ राम्रो पक्ष हो। तर अहिले जस्तो भनौँ न, पहिले साझा प्रकाशन थियो जसको उद्देश्य के हुन्थ्यो भने केही लोकप्रिय किताब छापे पनि केही चाहिँ स्तरीय किताब छाप्नुपर्छ, नबिकोस् धेरै तर आफ्नो इज्जतको लागि पनि किताबहरू छाप्नुपर्छ। अहिलेसम्म यदि चल्यो भने साझा प्रकाशनले त्यस्तो खालको काम गर्छ। त्यो धुकधुक हुँदाखेरि पनि यस्तो किताब चाहिँ नछापौँ न, धेरै चल्दैन बजारमा भन्दाखेरि पनि होइन, चल्ने मात्रै किताब चाहिँ हामीले हेर्नु हुँदैन। म पनि केही समय कृतिको मूल्याङ्कनमा बसेँ साझा प्रकाशनमा। त्यो गर्दाखेरि होइन यतिको किताब चाहिँ गाह्रो हुन्छ है बेच्न भन्दाखेरि, होइन स्तरीय किताब पनि हामीलाई चाहिन्छ, नत्र कसले छाप्ने त? प्राइभेट पब्लिकेसनले त स्तरीय किताब भनेर छाप्दैन, यो बिक्छ कि बिक्दैन भन्ने दृष्टिकोणले मात्रै छाप्छ। जब ज्ञानलाई डेलिभर गर्ने कुरामा खालि पैसामा मात्रै केन्द्रित भइयो भने त त्यसले त साहित्यलाई तलैतिर रहिजान्छ। मैले भन्दै थिएँ अहिलेको आशा लाग्दो पाटो भनेको पाठकको वृद्धि र पाठकको स्तर बढेको छ। तर सीमित पाठकको स्तर बढेको छ। धेरै पाठकहरू चाहिँ बाहिर प्रदर्शनमा के आएको छ त्यसलाई मात्रै साहित्य हो भन्ने ठान्ने। त्यो पाठकले त्यो लेखकलाई चाहिँ तपाईँले भन्नुभयो नि बजारमा सतहमा हिँड्ने त्यो लेखकलाई चाहिँ पाठकले सही ठाउँमा ल्याउन सक्छ कि सक्दैन? पाठकले सही ठाउँमा ल्याउन सक्छ, तर अहिलेको पाठकमा फेरि प्रदर्शन सजधज यताउति यस्तो कुरालाई चाहिँ धेरै महत्त्व दिने। जस्तो भनौँ न, तपाईँलाई किताब जुन धेरै ठाउँमा बजारमा देखिन्छ जसकोमा चाहिँ बोर्ड लगाएको छ, ठुल्ठुला पोस्टरहरूमा लेखकहरूलाई राखेको छ, होइन, लेखकलाई सेलिब्रिटी बनाएर जहाँ पनि लैजान सकिन्छ, प्रदर्शन गर्न सकिन्छ, सिँगारेर के म त्यो सिँगारेर भन्छु, विभिन्न ठाउँमा लगेर लेखकलाई सिँगारेर प्रस्तुत गर्न सकिन्छ। पाठकलाई चाहिँ के लाग्छ भने यही चाहिँ मात्रै लेखक रहेछ, अस्ति पनि यसकै किताबको बारेमा आएको थियो, उसकै चर्चा थियो, उसकै अन्तर्वार्ता थियो, सब मिडियामा ऊ नै छाएको छ भनेपछि त यो त विशिष्ट रहेछ भनेर उसले किन्छ। किनिसकेर जब उसलाई पछुताउ हुने स्थितिसम्ममा उसको पैसा सकिसकेको हुन्छ। त्यसो भएपछि त बजारले एक हिसाबले पाठकलाई बढाए पनि पाठकलाई गुमराहमा पार्ने काम चाहिँ अत्यधिक, त्यो चाहिँ लेखकलाई सेलिब्रिटी बनाएर सिँगारेर त्यस्तो खालको काम चाहिँ भइरहेछ। त्यो चाहिँ खराब पक्ष हो। यो विषयमा अर्को कुनै संवादमा अलि फराकिलो बसाइ गरौँला। एकदमै महत्त्वपूर्ण विषय पनि हो साहित्यमा। यिनी गम्भीर साहित्य ओझेलमा परो भन्ने कुरा धेरै सर्जक लेखकहरूले अथवा धेरै समीक्षकहरूले उठान गर्नुहुन्छ। अर्को श्रृङ्खलामा अलि फराकिलो बसाइ गरौँला। हामी अन्तमा छौँ। अन्तमा कविता एउटा बिदा हुनुपर्छ। धन्यवाद। मेरो कविताको शीर्षक छ देब्रे चप्पलको फित्ता। देब्रे चप्पलको फित्ता। चुडिएको छ आज देब्रे चप्पलको फित्ता, चुडिएको छ आज देब्रे चप्पलको फित्ता, हेर्छु उस्तै छ तल मोटो तलुवा, उस्तै छ माथि फुस्रो खुट्टा, उही हो सधैँ हिँडिरहने उबड खाबड बाटो पनि, माटोको बास्ना उडिरहेको अनि कानमा छोइएर बग्ने निरन्तरको चिसो सिरेटो पनि।
त्यही हो बदली छाएर धुम्म परेको कमेरिएको आकाश। त्यतै कतै छन् तुवालेले छोपिएका पहाड र हिमाल, शीतलहरले कठ्याङ्ग्रिएको तराई। सब उनै हुन्, फरक छ त केवल आधारबाट एकातिर उछिट्टिएको मेरो चप्पलको फित्ता। खुट्टामा नअटेर यसरी लटफडाइरहेछ कि बाटोमा यताउता लाग्छ जिन्दगीको राजनीति नै हुँदैछ तहस नहस। अब त कतै च्याट्ट छोएर पैतला बज्दैन सकुनको तीखो धुन। सुदूर यात्राको गन्तव्य ताकेर लम्किरहेको आउँदैन कुनै गतिशील आवाज। फिटिक फिटिक उडाउँदैन एक क्षण मात्र भए पनि आफैलाई पछ्याइरहने विचारको धमिलो धुलो। बरु चिप्लिन थालेका छन् औँलाहरू गेगरमा उछिट्टिएर। लडखडाउन खोजेको छ फुटेर चिरा चिरा परेको कुर्कुच्चो। अवसादका आँखाले फर्की फर्की हेरिरहेछु मेरो हिँडाइ नै अस्तव्यस्त पार्ने गरी चुडिएको चप्पलको फित्ता देब्रेतिरको। देब्रे चप्पलको फित्ता निकै शक्तिशाली कविता। हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो टेलिभिजन कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। दर्शकवृन्द, आज हामीसँग साहित्यकार डाक्टर नेत्र एठम हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।